निर्वाचन आयोग नेपाल। संविधान सभा निर्वाचन अब 4 दिन बाकी। शिक्षा सूचना र मनोरञ्जनको संवाहक हिमसिख टेलिभिजन स्पोन्सर्ड बाइ पशुपति टीएमटी टर्बो कन्स्टिल पार्क नेपालको पहिलो फ्ल्याक्सिमेन्ट सेन्चुरी 53 एपीएनए प्रयोग गरौँ टु फिच अन फर द डच हेयर रिमूवल क्रीम नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम मेजर इश्यू उम्मेद्वार विशेषमा म बीपी कोइराला। दर्शकवृन्द, दोस्रो संविधान सभाको निर्वाचन नजिकै गर्दा निर्वाचन कस्तो हुन्छ र कसरी सम्पन्न हुन्छ भन्ने प्रश्नमा जनतामा यो प्रश्न यथावत रहेको छ। अझ चासोको विषय यति बेला स्वच्छ निर्वाचन हुन्छ या हुँदैन र योग्य प्रतिनिधि चयनबाट नै संविधान बन्ला कि नबन्ला भन्ने देखिन्छ। उम्मेद्वारहरू पनि यति बेला आफ्ना चुनौती एजेन्डा र त्यसको प्रतिबद्धताका लागि यति बेला चुनावको केही दिन अघि रहेको थोरै समयलाई सदुपयोग गर्दै जनता मास जाने होड नै चलेको छ। उम्मेद्वारहरूको व्यक्तिगत विवरण र चुनावी एजेन्डा तपाई समक्ष पुर्याउनु नै हाम्रो कार्यक्रमको लक्ष्य पनि हो। दर्शकवृन्द, यसै विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ र हामीसँग आज संघीय समाजवादी पार्टीबाट क्षेत्र नम्बर 2 मोरङका उम्मेद्वार भुराज राई हुनुहुन्छ। भुराजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद कोइरालाजी। यति बेला चुनावको नजिकै गएको अवस्थामा तपाईँहरूको तयारी के कस्तो छ? अहिले हामी घर दैलो अभियानमा छौँ। टोल टोलमा आफ्नो कुराहरू जनता माझमा हामी राखिरहेका छौँ। जनतालाई उत्साहित बनाएको छौँ, राजनीतिप्रति प्रेरित गरिरहेका छौँ, राजनीतिप्रति विश्वास जगाउने काम गरिरहेका छौँ। चुनावी अभियानको तयारीमा तपाईँहरूको विशेष तयारी र तपाईँहरूको एजेन्डा बोकेर घर दैलोसम्म पुगिरहँदा जनताले के कस्तो प्रतिक्रिया तपाईँहरूमा ल्याइरहनु भएको छ? जनताले पुरानो पार्टीहरूप्रति विश्वास नभएका कुराहरू गर्नुहुन्छ, राजनीतिप्रति अविश्वास भएको कुराहरू गर्नुहुन्छ र हाम्रा कुराहरू ध्यानपूर्वक सुनेर हामीले भनिरहेका छौँ। कुनै पार्टी नभएर तपाईँहरूले स्वतन्त्रपूर्वक चिन्तन मनन गर्नुहोस्, छलफल गर्नुहोस्। विगतमा भएका पुराना पार्टीहरूले गरेका कामहरू, संविधान सभालाई मृत्यु घोषणा गरेका कुराहरू, संविधान सभाले संविधान नबनाएका कुराहरू विषयमा हामीले बताइरहेका छौँ। 4 वर्षसम्म पुराना पार्टीहरूले सरकार पनि दिएनन्, दिँदा पनि अस्थायी सरकार दिए, संविधान पनि दिएनन् र मुलुकको विकास निर्माणलाई पनि अगाडि बढाएनन्। त्यसो भएको हुँदा ऐतिहासिक जिम्मेवारी उहाँहरूले पुरा गर्न सक्नु भएन। ऐतिहासिक जिम्मेवारी पुरा नगर्ने पार्टीहरूको विषयमा तपाईँहरूले सोच्नुहोस्। अब वैकल्पिक शक्तिको खाँचो छ, जसले संविधान बनाउन सक्छ, जसले विकास दिन सक्छ, जसले जनताको चाहना पुरा गर्न सक्छ, मुलुकलाई सही मार्गदर्शन दिन सक्छ, मुलुकलाई समृद्धि बनाउन सक्छ भन्ने कुराहरू उहाँहरूलाई बुझाउँदैछौँ। जनता उत्साहित भएर हामीसँग छलफल गर्दै हजुर, मोरङ क्षेत्र नम्बर 2 तपाईँले उम्मेदवारी दिएको क्षेत्रमा जनता समक्ष पुग्दाखेरि जनताबाट तपाईँलाई के कस्ता प्रश्नहरू आइरहेका छन् यति बेला? मैले अघि पनि भने तपाईँहरू नयाँ पार्टी भनेर आउँदै हुनुहुन्छ, पुराना पार्टीहरूले केही गरेनन्, नेपालमा राजनीतिक पार्टीहरूले केही गर्दैनन्, हामीलाई खालि झुक्क्याए, ठुला ठुला कुरा गर्छन्, हामी संविधान बनाउँछु भन्छन्, हामी विकास गर्छु भन्छन्, चुनाव बेला आउँछन्, चुनाव पढा चाहिँ हराउँछन् र 4 वर्ष फर्केर आउँदैनन् र हामीले अनुभव गर्ने गरी केही पनि भएको छैन, महँगी बढेको छ,
नेताहरू अत्यन्त स्वार्थी भए भनेर सुनाउने गर्नुहुन्छ अनि हामी भन्छौँ त्यही कुरो हामी बताउन आएको अब जो प्रति हाम्रो विश्वास छैन विगतको समयमा जसले काम गरेन चुनावमा आएर चार वर्षसम्म तपाईँ घर आँगनमा आएनन् तपाईँको सुख दुःखसँग सहभागी भएनन् तपाईँहरूसँग छलफल गरेनन् अब त्यस्ता उम्मेद्वार र पार्टीलाई चिनौ अब नयाँ राष्ट्र बनाउन नयाँ नेपाल बनाउन नयाँ किसिमले सोच्नु पर्यो र नयाँ राजनीतिक शक्ति बनाउनु पर्यो हामी त्यही भन्न आएको हाम्रो पार्टी संघीय समाजवादी पार्टी वैकल्पिक शक्ति निर्माण नगरिकन मुलुकमा विगतका ठुला हुँ भन्ने पार्टीहरूले काम गर्न सकेनन् भन्ने कुरो जनतालाई अनुभूत गराउन आएको हामी भन्दै हजुर मोरङमा यति बेला झन्डै दुई दर्जन दलहरूको उम्मेदवारी रहेको छ अनि त्यसमध्ये पनि तपाईँ मोरङ क्षेत्र नम्बर दुईका संघीय समाजवादीका उम्मेद्वार भूराज राई नै किन जनताले रोज्ने भूराज राई जोड्ने भन्दा पनि अब वैकल्पिक राजनीति शक्ति चुन्ने हो किनभने अहिले बारम्बार भन्दैछु विगतबाट सिक्ने हो विगतको समयमा कसले के गर्यो कुन पार्टीले के भूमिका निर्वाह गर्यो एकजुटमा एकपल्ट आउने संविधान सभा संविधान सभाले दिने संविधान जनताको अधिकार दिएनन् भन्ने कुरो त हामीले प्रश्न सोध्नु पर्यो नि त एउटा समयमा त्यो पनि ऐतिहासिक समयको जिम्मेवारी जसले वहनै गर्न सकेन अब उसलाई किन विश्वास गर्ने त्यसो भएको हुनाले अब जनता वैकल्पिक राजनीति शक्तिको खोजीमा छन् त्यो हामीले उहाँहरूलाई बताइरहेका छौँ भूराजको प्रश्न होइन अब वैकल्पिक राजनीति शक्तिको प्रश्न हो त्यसो भएको हुँदाखेरि यो शक्तिलाई यसका मुद्दालाई यसले उठाएको विषय वस्तुलाई यसले भन्दै गरेको विगतको राजनीतिक समीक्षालाई जनताले ध्यानपूर्वक सुनेका छन् हामीले भनेका छौँ तपाईँहरू बडो खुल्ला दिमागले कुनै पार्टी नभइकन छलफल गर्नुहोस् निष्कर्ष निकाल्नुहोस् हजुर यति बेला मोरङ क्षेत्र नम्बर दुईमा लगभग झन्डै दुई दर्जन उम्मेद्वारहरू रहनु भएको छ र पार्टीमा तपाईँहरूका एजेन्डा मिल्न सक्ने कोही अन्य दलसँग पनि तपाईँहरू सहकार्य गरेर जान सक्ने अवस्था पनि थियो तर त्यसो गर्नु भएन नि सहकार्य गर्ने सन्दर्भ छलफलको विषयवस्तु बनेको थियो त्यो साँचो कुरा हो तर आफूलाई आत्मकेन्द्रित गरेर सोच्ने पार्टीहरू जसले आफूलाई विगतको आधारमा भविष्यको मूल्याङ्कन गर्ने पार्टीहरूको कारणले त्यो सम्भव भएन तर पनि हामी हाम्रो मुद्दालाई जनता समक्ष लाँदैछौँ हाम्रै मुद्दा उठाएको पार्टीहरूले पनि विगतमा मुद्दालाई उठाए तर समस्या समाधान गर्ने बेलामा त बाटो रोजेन नि त त्यो कुरो हामी बताउँछौँ हजुर दर्शकबिन तपाईँ यति बेला मोरङ क्षेत्र नम्बर दुईका संघीय समाजवादी पार्टीका उम्मेद्वार भूराज राईलाई पनि प्रश्न राख्न सक्नुहुनेछ हामीले यति बेला टेलिफोन लाइन खुला राखेका छौँ तपाईँले 0235854343 आफ्नो कुरा उहाँसँग प्रश्न राख्न सक्नुहुनेछ हाम्रो टेलिफोन लाइन यति बेला खुला रहेको छ र भूराजी यति बेला तपाईँले अन्य पार्टीसँग चुनावी एजेन्डा मिलाएर जान सहकार्य पनि गर्न सकिने अवस्थाको बारेमा बताउनु भयो तपाईँको अन्य पार्टीभन्दा फरक एजेन्डा चाहिँ के छ किन जनताले तपाईँको एजेन्डालाई पछि लगाएर तपाईँको पक्षमा भोट दिने होइन यो मुलुकमा प्रमुख एजेन्डा भनेको विगतमा संविधान बनाएनन् संविधान बनाउने मुख्य एजेन्डा हो जुन शक्तिले संविधान बनाएन अब त्यो शक्तिले बनाउँछ भन्ने विश्वास छैन यसो भएको हुनाले पहिलो एजेन्डा भनेको संविधान निर्माण गर्ने हो संविधानका अन्तर्वस्तुको सन्दर्भमा विगत संविधान सभामा मिल्न नसकेको विवाद रहेका मुद्दाहरूलाई हामीले हाम्रो दृष्टिकोण सहित प्रष्ट अगाडि राखेका छौँ यो मुलुकमा राजनीतिक स्थिरताको लागि एउटा जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो मुलुकमा हुनुपर्छ भन्ने कुरा हामीले प्रष्ट राखेका छौँ बहुमतको संसदीय सरकार भन्ने सन्दर्भ विगतको अनुभवले नेपालमा त्यसले राजनीतिक स्थायित्व दिँदैन राजनीतिक स्थायित्व बिना विकासका कुरा गर्न पनि असम्भव छ एउटा यो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति भन्ने हाम्रो एजेन्डा हो अर्को भनेको यो मुलुकमा
बहुजातीय बहुभाषी बहुसांस्कृतिक मुलुक भएको हुनाले यो विविधता रहेको मुलुकको समृद्ध विकास संगीतमा निर्भर हुन्छ। यो मुलुकको अपरिहार्य हो। नेपाली जनताले चाहना गरेको मधेस आन्दोलनले चाहना गरेको संगीतको मुद्दा संगीत निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा पहिचान सहितको संगीत भन्ने कुरा हाम्रो प्रश्नका छ। यो कुराहरू विगतमा केही पार्टीले दरो गरी उठाए पनि मुद्दालाई किनारमा लाउन सकेनन्। अन्य पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले पार्टीले त यो मुद्दालाई छोडेर पहिचानको मुद्दालाई छोडेर जनताको अस्तित्वको मुद्दालाई छोडेर र बहुपहिचानको संघीयता विरोधी पहिचान विरोधी नारा लगाइरहेका छन्। संसारमा बहुपहिचान कहीँ पनि आउँदैन। यो सबैले बुझ्ने कुरा हो, सबै साथीहरूले जान्ने कुरा हो। पहिचान भनेको धर्म संस्कृति भाषा र भूगोल हो। यो जहिले पनि एकल हुन्छ, बहु हुँदैन। तपाईँले आफ्नो एजेन्डा राखिरहँदाखेरि प्रत्येक उम्मेद्वारसँग विगतमा गरेका कुराकानीलाई आदरणीय मान्य हो भने पनि प्रत्येक उम्मेद्वारले आफ्नो क्षेत्रमा आफू विजय हुँदामा जनताले समग्र विकासको कुरा हेरिरहनु भएको छ। यस्तो अवस्थामा जनता प्राय हाम्रो नेपाली परिस्थितिलाई हेर्दाखेरि जनताहरू अशिक्षित अवस्थामा पनि रहेका छन्। यस्तो अवस्थामा जनतालाई तपाईँहरू कसरी स्वस्थ गराउन सक्ने र जनताहरूले चाहिँ यत्र उम्मेद्वारहरू बिच सही उम्मेद्वार छान्ने आधारहरू चाहिँ के मैले उहाँहरूलाई भनेको छु। विगतमा कस्तो परम्परा थियो भने उम्मेद्वारले आउँदाखेरि मैले जिते भने यो काम गर्छु भनेर कमिटमेन्ट गर्ने। मैले भनेको छु म जिते पनि हारे पनि त्यो नेपाली जनताका समस्या क्षेत्र सम्बन्धीका निर्माण विकासका समस्याहरूलाई म मेरो पार्टी मार्फत र म मार्फत बारम्बार उठाइरहने छु। म जिते पनि हारे पनि चार वर्षको लागि क्षेत्र नम्बर दुईका जनताको प्रतिनिधि हुँ। मलाई पार्टीले त्यो क्षेत्रमा काम गर्नु भएर पठाएको हो। त्यसो भएको हुँदै जित्नु हार्नु सँग मात्रै निर्माण विकासको कुराहरू रहँदैन। एउटा उम्मेद्वार जित्नु वा हार्नुले त्यो क्षेत्रको निर्माण विकासमा अवरोध आउनु हुँदैन। त्यो मुद्दालाई निरन्तर जनता माझमा आएर जनताको अगुवाई गरेर म जिते पनि हारे पनि जनताको साथ रहेर म अगाडि बढ्छु भन्ने नयाँ प्रकारको प्रतिबद्धता मैले देखाइरहेको छु। जनता त्यसप्रति आश्वस्त बनिरहेको अवस्था छ। हजुर, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा एकजना कलर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो, कहाँबाट को हुनुहुन्छ? हजुर, म हजुर झापा झापगासीबाट को बोल्नु भयो? हजुर, तपाईँको प्रश्न के छ? तपाईँको प्रश्न आशय बुझेको छ र घुराजी अहिले प्रश्न बुझ्नु भयो होला। उहाँले जातीय कुरालाई उठाउनु भएको छ। आफू छेत्री भएर पनि उहाँले पनि यो कुरा गरिरहँदाखेरि तपाईँले यसलाई कसरी लिनुभएको छ? माफ गर्नु होला, यो तपाईँको आँखा र विचारसँग जोडिने जुरा हो। तपाईँले अधिराज्यभरि तपाईँले झापा निर्वाचन क्षेत्रमा वा मोरङ निर्वाचन क्षेत्रमा कुन कुन समुदायको मान्छेले कुन कुन पार्टीका मान्छेले कतिजना उठाएका छन् भनेर लिस्टिङ गर्नुहोस्, पर्सेन्टेजमा निकाल्नुहोस्, त्यसपछि यस्ता कुराहरू उठाउनुहोस्। त्यसो भएको हुनाले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले विगतका पार्टीहरूले खास गरी सङ्घीय समाजवादी पार्टीलाई लाउने लाने छन् जुन लगाइरहनु भएको छ। तपाईँले पनि उम्मेदवारीको हिसाब किताबले त्यही कुरो व्यक्त गरिरहनु भएको छ।
यहाँ अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टी कुनै जातीय पार्टी होइन, हाम्रो पार्टी राष्ट्रिय चरित्रको पार्टी हो। जुन पार्टी मात्र मुलुकमा रहेका सबै जात जातिहरू निर्णय गर्ने ठाउँमा रहनुहुन्न, पार्टीको संरचना त्यस्तो बनोस्, उम्मेदवारहरू त्यस्तो होस् भन्ने चाहना राष्ट्रिय रूपमा राखेका हुँदा तपाईँहरू समुदायका मान्छेहरू पनि 103 जना हाम्रो समानुपातिकमा हजुर तपाईँले यो कुरा राखेर मैले यस प्रश्नसँग प्रश्न जोडे, यहाँहरूले महिला उम्मेदवारीलाई चाहिँ कसरी समावेश गर्नु भएको छ? हामीले महिला उम्मेदवारलाई अधिराज्यभरिमा 26 जना उठाएका छौँ, सम्भवत यो प्रतिशत अन्य पार्टीहरूलाई भन्दा कम छ। अहिले फेरि पनि हामीसँग एकजना कलर हुनुहुन्छ, हेलो कहाँबाट बोल्नु भयो? हजुर कहाँबाट बोल्नु भयो? झापा पृथ्वी नगरबाट को बोल्नु भयो? दीपकजी तपाईँको प्रश्न के छ? त्यतिखेर यो पार्टी नितान्त रूपमा चाहिँ जागृति हिसाबमै सुरु भएको थियो है, किनभने यो समाजवादी पार्टीको जब सुरुवात बेलामा हामीले पनि भनिसकेर चाहिँ यो नितान्त जाति पार्टीको हिसाबमै कुराकानी हुँदै जाँदैथ्यो। जब यस्तो विरोध हुन थाल्यो भने यसलाई बहु पहिचानको हो, सबै पार्टीबाट चाहिँ सबै जाति हामी सम्झौँ आए है। तर अहिले के माहौल देखाएको छ भने जतिजना उहाँ प्रवेश गर्नु भएको छ त्यसमा श्रीमती बाहुनको ज्यादै न्यून चाहिँ समावेश भएको छ। यदि अब अरू पार्टीको सबै यो पनि त्यही पार्टी थियो नि त बाहुनको तपाईँको प्रश्नको आशय बुझेको छ, उहाँले चाहिँ तपाईँको पार्टीमा प्रवेश गर्दाखेरि जातीय कुरा थियो, अहिले चाहिँ समावेश भएन भन्ने कुरा राख्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ? होइन समावेशीको मुद्दामा हामीले वास्तवमा व्यवहारिक रूपमा उदाहरण खोज्याछौँ। हजुर नौलो पार्टी नितान्त नयाँ पार्टी भएको हुँदा हामीले कति ठाउँमा प्रयत्न गर्दा पनि कति ठाउँमा व्यवहारिक हिसाब किताब पनि कति समयसम्म भयो भएन भन्ने कुरो आफ्नो ठाउँमा छ। मैले खोजेको कुरा के भन्दाखेरि यस्तो सवालहरू तपाईँहरूले अन्य पार्टीहरूमा पनि अङ्कगणितको हिसाबले उठाइदिनु भयो। अहिले नेपालको सन्दर्भमा सबै समावेशी चरित्रहरू पार्टी समावेशी चरित्रको उम्मेदवार समावेशी चरित्रको मुलुकको राज्य प्रणाली हुनुपर्छ भनेर छ र हामी जोडदार लागेको हुँदा अहिले अवस्थामा त्यसमा केही कमजोरी भए पनि हुन सक्छ, कमी भएको हुन सक्छ, तर हामीले विधान त संघीय समाजवादी पार्टीले यो राष्ट्रमा भएका विभिन्न जातिको जनसङ्ख्याको अनुपातमा पार्टीको संरचनामा मात्रै हरेक न्यायपालिकामा त्यही अनुपातमा अवसरहरू हुनु पर्छ भन्ने उठाउने पार्टी भएको हुँदाखेरि अब भविष्यमा हेर्ने गर्नु होइन, हामी राम्ररी नै अगाडि काम बढाउँछौँ। तपाईँको जीवनका विगतका दिनहरू हेर्दाखेरि तपाईँ 2036 साल र 46 सालदेखि आएको परिस्थिति त्यति बेला हेर्दाखेरि तपाईँ माले त्यसपछि एमाले हुँदै सङ्घीय समाजवादीमा प्रवेश गर्नुभयो, तपाईँको यो पार्टी परिवर्तनको कुरा र तपाईँको आफ्नो के मुद्दालाई चाहिँ लिएर नयाँ पार्टीमा आउनुभयो के छ यसमा? होइन यो पार्टीमा प्रवेश गरिरहँदा पार्टीमा लागिरहँदा देखेको दृष्टिकोण मन पराएर लाग्ने नेता हेरेर लाग्ने होइन, हामी लागिरहँदा यो मुलुकको भविष्य यहाँ भएका समुदायको उत्थान विकास हाम्रो विगतका कम्युनिस्ट पार्टीले गर्लान भनेर लाग्यो। तर जब यो मुलुकमा समुदायको अधिकारका कुरा उठ्यो, समुदायका हक हितका कुरा उठ्यो, समुदायको आइडेन्टिटीका कुरा पहिचानको कुरा उठ्यो, त्यस बेला कम्युनिस्ट पार्टीहरूले खास गरी म विगतमा रहेको एमाले यो मुद्दालाई तिलाञ्जली दियो। त्यस बेला एउटा अहम प्रश्न उठ्यो, त्यो प्रश्न भनेको आखिर पार्टी ठुलो हो कि समुदाय ठुलो हो? मैले समुदाय ठुलो भनेर रोजे, पार्टी ठुलो कि समाज ठुलो? मैले समाज ठुलो भनेर रोजे, पार्टी ठुलो कि मुलुक ठुलो? मुलुक ठुलो भनेर रोजे, किनभने पार्टी भनेको समुदायलाई लागि हो, समाजको लागि हो, पार्टीको लागि समुदाय होइन, समुदायको लागि पार्टी हो।
एमालेले यस्ता नितान्त कुराहरू यस्ता कुराहरू समुदायको समृद्धि विकासका कुराहरू छोडेपछि हामी त्यो पार्टीमा रहेनौँ। कम्युनिस्ट पार्टीले कम्युनिस्ट चरित्रले यो मुलुकमा सुख समृद्ध देला भन्ने जुन कल्पना गरेका थियौँ त्यो कल्पना वास्तवमा ऐतिहासिक जिम्मेवारी कम्युनिस्ट पार्टीले बोध गर्दा कम्युनिस्ट पार्टीको चार चार जना प्रधानमन्त्री भएर राज्य चलाउँदा त्यसलाई समाधान गर्न सकेन। तपाईँ नयाँ पार्टी संघीय समाजवादी पार्टीमा आएपछिको अवस्थामा मोरङ क्षेत्र नम्बर 2 का कुल मतदाता 53,345 जना हुनुहुन्छ। उहाँ मध्ये पनि तपाईँहरूको जुन एजेन्डा छ हरेक जनता माझ नपुगेको पनि अवस्था देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो पार्टीलाई कसरी अगाडि लाने भन्ने कुरा पनि छ। योभन्दा पहिला हामीसँग लाइनमा एकजना कलर हुनुहुन्छ, पहिले उहाँको प्रश्न राख्नेछौँ। हेलो, कहाँबाट को बोल्नु भयो? हजुर, म पत्री एकबाट राजन तिमसिना बोल्दैछु। हजुर, पत्री एकबाट राजन तिमसिना बोल्नु भयो। हजुर राजनजी, तपाईँको प्रश्न के छ? म क्षेत्र नम्बर 2 का प्रत्यक्ष संस्कृत उम्मेद्वार भुराज राईलाई यो प्रश्न गर्न चाहन्छु कि ए माओवादीसँग तपाईँहरूको जातीय मुद्दा अथवा संहिताको विषयमा समानता छ, यो कुरा स्पष्ट राख्न चाहन्छु। र एमआरपीसँग उहाँहरूको तालमेलको विषयमा र एकल पहिचानको विषयमा उहाँहरूको तालमेल हुन सक्छ कि सक्दैन, अथवा माओवादीले नि यो पार्टी जन्माएको हो कि भन्ने कुरा एउटा आशंका। र एमालेबाट चाहिँ पहिचान र अधिकार चाहिँ सुनिश्चित नहुँदाखेरि उहाँहरूले फुटेको कुरा गर्नुभएको छ, यो कुरालाई स्पष्ट पारिदिनु हुनको लागि पहिलो कुरा हामीले पार्टी छोडेको होइन, यो कुरा यहाँहरूलाई बताउन चाहन्छु। हामीले पार्टी छोडेको, प्रजातन्त्रमा पार्टी छोड्न पाइन्छ, त्यसो भएको हुनाले कृपया यहाँहरूले पार्टी छोडेको सेन्स पनि नबुझिदिनुहोस्। र अर्को प्रश्न तपाईँहरूले यो नबुझिदिनुहोस्, हामी जातीय राज्यको जातीय पहिचानको कुरा मात्रै उठाइरहेका छौँ भन्ने कुरो जुन बुझाइ छ नि त्यो बुझाइ गलत। पहिचानको कुरा भनेको एकल पहिचान भनिरहनु पर्दैन भन्ने हाम्रो मान्यता हो, मान्यता भने शाश्वत सत्य यही हो। अब माओवादीसँगको कुरो जहाँसम्म कुरो छ, माओवादी पार्टीलाई हामीले विश्लेषण गर्दा विगतमा विश्लेषण गर्दा उसको कामको आधारमा विश्लेषण गर्दा अत्यन्त धुलबुले चरित्र बोकेको माओवादी पार्टीलाई हामीले पायौँ। एमालेसँग गयो भने उसको मुद्दा एमालेसँगै मिल्छ, काङ्ग्रेससँग गयो भने उसको मुद्दा काङ्ग्रेससँगै मिल्छ। त्यसो भएको हुनाले उसको वास्तविक परिचय के हो भन्ने कुरो संविधान सभामा उसले 417 जना सदस्यहरूले हस्ताक्षर गरेर संविधानका विवादित विषयहरूलाई संविधान सभामा छलफल गराउँ भन्दा पनि पुष्पकमल दाहालजीको खट्टा काम। त्यसो भएको हुँदा उहाँहरूको मुद्दा उठे पनि उहाँहरूले त्यसलाई समाधान गर्न सक्नु भएन भन्ने हाम्रो दृष्टिकोण। उहाँको स्वभाव झुलमुले भयो, प्रश्न आउनु पर्यो उहाँको परिचय के हो, पहिचान हो कि के हो उहाँको परिचय? परिचय खुलेन, परिचय किन खुलेन भन्दाखेरि जुन बेला खुल्नु पर्थ्यो नि संविधान सभामा छलफलमा जानु पर्थ्यो, छलफलमा लानु पर्थ्यो, ठिक छ, त्यो मुद्दा हार्थ्यो वा जित्थ्यो, द्वितीय पुगेन भने त संविधान व्यवस्था थियो जनमत सङ्ग्रह लाने, संवैधानिक बाटो छोडेर उहाँहरू जुन किसिमको षड्यन्त्र गर्नु हो, तीन दलीय षड्यन्त्र, खास गरी एमाले काङ्ग्रेस र माओवादीले जुन षड्यन्त्र गरेर यो संविधान सभाको हत्या गरे नि, यो त इतिहासले उहाँलाई बिर्सदैन, क्षमा दिँदैन, भोलिको दिनले पनि उहाँहरूलाई यसैको आधारमा उहाँहरूको क्षमता उहाँको योग्यता उहाँहरूको सान्दर्भिकता जनताले मूल्याङ्कन गर्दै जान्छ। त्यसो भएको हुँदाखेरि अब हुँदा हुँदा पनि अब उहाँहरूले पहिचानको मुद्दा छोड्ने उहाँसँग आधार नभएको हुँदा उहाँले उठाइरहनु भएको छ, तर विगत समयमा त्यसलाई व्यवस्थापन गर्न सक्नुभएन। हजुर, तपाईँले समस्याको कुरा उठाइरहँदाखेरि समाधानका कतिपय कुराहरू अनिवार्य नै छन्। यस्तो अवस्थामा अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि यो अबको राजनीति कसरी अगाडि मोडिएला, कस्तो विश्लेषण गर्नु भएको छ? अहिले पनि संविधान सभाको चुनाव जुन किसिमले भइरहेको छ, सेना लगाएर भइरहेको छ,
ठुलो राजनीतिक शक्तिलाई निषेध गरेर भइरहेको छ, बन्द हडतालको बीचमा भइरहेको छ, जनतामा एउटा भयावह स्थिति भइरहेको अवस्था भइरहेको छ, पार्टीका नेताहरू सेना सहित सुरक्षाको घेरामा हिँड्न पर्ने स्थिति छ। यसले के देखाउँछ भने संविधान सभाको यो चुनावपछि पनि स्थायी शान्ति, स्थायी समृद्ध र संविधानका मूलभूत एजेन्डामा सहमति हुन्छ भनेर भन्ने आधार छैन। तर कुरो के हो भन्दाखेरि मुलुक सहमति नभइकन अगाडि बढ्न सक्दैन। चुनावै बिना सहमति गरेपछि कसरी संविधानसम्म सहमति हुन्छ, के को आधारमा सहमति हुन्छ? यो प्रश्न त उहाँहरूलाई सोध्नु पर्ने कुरा। हामी सहमति पक्षमा छौँ, संविधानले दिएको व्यवस्था अनुरूप विगत सालमै अल्पमत बहुमतको आधारमा विवादित मुद्दालाई जनता समक्ष जनमत सङ्गम लगाएर भइहाल्थ्यो नि। अहिले उहाँहरू त्यही भन्दै हुन्छ भनेपछि नेताहरू कति दूरदर्शी हुँदो रहेछ भन्ने कुरो चाहिँ सिद्ध भइसक्यो। त्यस्तो भएको हुनाले अब 4 गते पछि मुलुकमा नयाँ किसिमका राजनीतिक समस्या सृजना हुँदैछ। यो देखि यी तीन ठुला हुँ भन्ने पार्टीहरू, 4 दलीय सिन्डिकेटहरू, उनीहरूको पपेट सरकार जुन काम गरिरहेको छ त्यसलाई पनि इतिहासले क्षमा दिँदैन। विगतमा मात्रै होइन, संसारमा कहीँ सेना लगाएर राजनीतिक पार्टीहरूलाई निषेध गरेर बन्द हडतालको बीचमा संविधान सभाको चुनाव भएको एउटा पनि इतिहास यी पार्टीहरूले देखाउँछ भने संघीय समाजवादी पार्टी विगत हुन्छ। तपाईँले भने अनुसार अहिलेको असहमत पक्षलाई समावेश नगरिँदाखेरि समस्या आउन सक्छ भन्ने कुरा गर्नुभयो। अब संविधान हाम्रो निर्वाचन आइसकेको छ, केही दिन मात्रै बाँकी रहँदाखेरि यो छोटो अवधिमा चाहिँ सहमति गरेर जान सक्ने वातावरण बन्ला त? अनि छोटोवाला अवधि कुरा हो नि, कुरो होइन। कुरो के हो भने मानसिकताको कुरो हो, सिद्धान्तको कुरो हो, नीतिको कुरो हो, नियतको कुरा। नेताहरूको नियति ठिक देखिँदैन विगतका पार्टीका, होइन। असहमतिको बीचमा संविधान सभा गरेर सहमतिको दस्तावेज बनाउँछु भनेर मिल्छ? त्यो मिल्दैन नि। नमिल्ने कुरा गरिरहनु भएको छ, फेरि दुइटै बहुमत माग्नुहुन्छ। चुनाव प्रणाली छ, के अरे मिक्स प्रणाली, मिश्रित चुनाव प्रणाली, 240 डाइरेक्ट हुन्छ, 335+26 सभापति हुन्छ। यो त चुनाव प्रणालीले नै कसैको पनि दुइटै बहुमत आउँदै आउँदैन नि, बहुमत पनि आउँदैन। हेर्नुहोस्, अनि उहाँहरू के भन्नुहुन्छ भने दुइटै दिनु भएन भने संविधान भन्दैन। यसको अर्थ के हो? संविधान नबनाउने, बहुमत दिनु भएन भने संविधान बन्दैन। यसको अर्थ के हो? संविधान नबनाउने हो। जुन सिद्धान्तको आधारमा हामी चुनावमा गइरहेको छौँ, सिद्धान्त विवाद बोल्नुहुन्छ भनेपछि उहाँहरूको नियत संविधान बनाउने छैन। त्यही आधारमा नै उहाँले सहमतिको आधारमा संविधान सभाको निर्वाचन गर्नु भएन। जनताले बुझ्ने कुरा यही हो। हामी जनतालाई अनुरोध गर्छौँ, एमाले भएर होइन, काङ्ग्रेस भएर होइन, माओवादी भएर होइन, सङ्घीय समाजवादी पार्टी भएर पनि होइन, मुलुकको विगतको राजनीतिक इतिहासलाई मूल्याङ्कन गरौँ, पार्टीहरूको इतिहासलाई मूल्याङ्कन गरौँ, कामलाई मूल्याङ्कन गरौँ, जुन किसिमले चुनाव भइरहेको छ यसको मूल्याङ्कन गरौँ र वैकल्पिक शक्ति निर्माण गर्ने नलागिकन अब मुलुकको अगाडि बढ्न सक्दैन भन्ने। हजुर, तपाईँलाई एकैछिन यहाँ रोकेँ, फेरि पनि कोही कलर हुनुहुन्छ। हेलो, कहाँबाट को बोल्नु भयो? हेलो, हजुर, कहाँबाट को बोल्नु भयो? हेलो, हजुर, उहाँसँग फेरि पनि डिस्कनेक्ट गर्छ, फेरि पनि प्रयास गर्नु होला। हामी कुरा गर्दैथ्यौँ तपाईँको असहमत पक्षलाई चाहिँ कसरी समेटेर जान सकिन्छ भन्ने कुरा गर्दैथ्यौँ। अहिलेको अवस्थामा वर्तमान हुन गइरहेको निर्वाचनलाई, चुनावलाई चाहिँ रक्षित गरेर असहमत पक्षहरू चाहिँ अगाडि आइरहेको अवस्थामा कसरी चाहिँ यसलाई समेट्न सकेला, या फेरि कसरी चाहिँ यसको समाधान के होला भन्ने कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? वास्तविकता हो, तर अबेला भयो भनेर मुलुकको विकास र समृद्धको निम्ति चुपचाप बस्ने कुरो होइन। होइन, मङ्सिर 4 चुनाव हुँदा चाहिँ मुलुकको समस्या समाधान हुने, नहुँदा नहुने भन्ने जुन सोच छ उहाँहरूको, जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण परिवर्तन गर्नुपर्छ उहाँले। यसको निकास त्यहाँ छ, किनभने उहाँहरूले आफूलाई संविधानलाई पनि आफै चेन्ज गरेर आफै 4 सिन्डिकेट भनेर खडा गर्नुभएको छ। जनताले गरे त होइन, संसदले गरे पनि होइन। फेरि पनि तपाईँले एकैछिन मैले रोकेँ, फेरि पनि कोही कलर हुनुहुन्छ। हेलो, कहाँबाट को बोल्नु भयो? हेलो, म झापा बिरगामबाट, म कृष्ण नेपानी बोल्दैछु। हजुर कृष्णजी, तपाईँको प्रश्न के छ? हजुर, मेरो प्रश्न चाहिँ थोरै छ। हाम्रो
राईजीलाई उहाँले अब यो उहाँहरूको संख्या त अब गौरवशाली पार्टी अहिले चाहिँ अब नयाँ पार्टी आएको छ होइन उहाँहरूलाई चाहिँ यो बहुपहिचानको संख्या हुँदा चाहिँ के असर पर्दो रहेछ भनेर त्यो थोरै बुझ्न खोजेको होइन र यदि बहुपहिचानकै यो संख्या हुँदा पनि भोलि उहाँहरूको उहाँहरूले दिनुभएको पहिचान सहितको संख्यामा पर्नेदेखि बाहेकको जात जातिहरूलाई कसरी फन्क्याउनुहुन्छ उहाँहरूले भनेर बुझ्न खोजेको मैले हजुर यहाँको प्रश्न बुझेको छ हजुर के भन्नुहुन्छ होइन यहाँहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि बहुपहिचान जुन शब्दले आइरहेछ मैले यसको म आफै पनि अर्थ बुझेको छैन हजुर मलाई मेरो राज्यले राई भनेर चाहिँ नागरिकता दियो मेरो राई मेरो पहिचान हो अब मेरो राई भाषा मेरो पहिचान हो किराँत धर्म मेरो पहिचान हो यो पहिचान एकल हो कि बहु मलाई थाहा छैन मैले बुझ्दा यो एकल पहिचान हो अब यो बहुपहिचान भनेको के हो मलाई राज्यले अब चाहिँ मलाई मन परेन राई विश्वकर्म लेख्न चाहन्छु दिन्छ मलाई मन परेन मेरो धर्म चाहिँ किराँत बुद्धिस्ट र जनकी हिन्दू भन्दा हुन्छ यो के हो मैले कुरा बुझिनँ त्यसले बहुपहिचानको शब्दावली भनेको आफैमा भ्रमपूर्ण छ पहिचान जहिले पनि एकल हुन्छ हिन्दू धर्म मान्नेको पहिचान एकल हिन्दू धर्म नै हो किराँत धर्म मान्नेको त्यही हो संस्कृति मान्नेको त्यही हो क्रिश्चियन मान्नेको त्यही हो धानको पहिचान धानै हो धान कुटेपछि चामल हुन्छ चामलको पहिचान चामलै हो चामल र धान हुँदैन चामल र पकाएपछि भात हुन्छ चामल भात हुँदैन यो त देखिदेखि कुरा जानी जानी यो राजनीतिमा अन्यलता सृजना गर्नको निम्ति फेरि विवाद सृजना गर्नको निम्ति बहुपहिचान भन्ने शब्द उहाँहरूले ल्याउनुभयो संसारमा मैले बहुपहिचान भन्ने सुने पनि छैन अहिलेसम्म मैले पढ्या पनि छैन बुझ्या पनि छैन म उहाँहरूलाई सोध्न चाहन्छु बहुपहिचान भनेको के हो समाज मिश्रित समाज छ समाजको क्यारेक्टर मान्छु म तर पहिचान भनेको त व्यक्तिसँग जातसँग समुदायसँग सम्बन्धित कुरो हो भाषासँग धर्मसँग होइन सम्बन्धित कुरो हो त्यसो भएको हुनाले यो वायत कुरा बहुपहिचान वायत कुरा होइन जहाँसम्म पहिचानमा सबै जात जातिको अस्तित्वको कुरा छ यो हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ पहिचानले कुनै जातिको अस्तित्व नामेट गर्दैन अनि जसले हिन्दू धर्म मान्नुहुन्छ हजुर नेपाली भाषा बोल्नुहुन्छ उहाँहरूको पहिचान यसले नष्ट गर्दैन यसले त के गर्छ भन्दाखेरि जसको भाषा लोप भएको छ जसको धर्म लोप भएको छ जसको जातीयता सङ्कटमा छ त्यसलाई पनि राष्ट्रको मूल धारमा ल्याउने कुरा हो नि यो त त्योसँग सरकारको कुरा हो यसलाई गलत ढङ्गले व्याख्या भएको छ त्यो राजनीतिक चरित्र राजनीति सोचले गर्दाखेरि अहिले मुलुकको समस्या समाधान नभएको जुरी कुरो त्यो त्यसले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो पहिचानमा सबै जात जाति भाषा क्षेत्र लिङ्ग धर्मका साथीहरू अटाउनुहुन्छ यसले कसैको विरोध गर्दैन तर बहुपहिचान शब्द नै गलत हो होइन समाजको क्यारेक्टर भने मान्छु म मिश्रित क्यारेक्टर हो तर समाजको क्यारेक्टर र समुदायको पहिचान फरक कुरा हजुर तपाईँलाई रोकेँ यति बेला राष्ट्रिय पहिचानको कुरा गर्दाखेरि हामीले तपाईँको व्यक्तिगत पहिचानको आधारमा तपाईँको व्यक्तिगत विशेषतालाई आधार मानेर तपाईँको सामाजिक छवि तपाईँको राजनीतिक सबै पृष्ठभूमिलाई समेटेर हामीले एउटा प्रोफाइल तयार गरेका छौँ त्यो प्रोफाइललाई आधार मानेर यति बेला हामीसँग सङ्घीय समाजवादी पार्टी मोरङ क्षेत्र नम्बर 2 का उम्मेदवार भुराज राईजी हुनुहुन्छ अहिलेलाई भने हामी यो छोटो प्रोफाइल राख्नेछौँ प्रोफाइलपछि विश्राम हुनेछ विश्रामपछि फेरि पनि तपाईँहरूको प्रश्न समेटेर हामी आउनेछौँ चर्चा चुनावको पहल पहल उम्मेदवारको चुनावमा जन्म थलो मलेसिया भए पनि कर्मथलो भोजपुरको अन्नपूर्ण बनाउनु भएका भुराज राईको राजनीति बिस्तारै पाको हुँदै गएको छ मध्यम वर्गीय परिवारमा हुर्कनु भएका 54 वर्षीय राईको सक्रिय राजनीति 35 औं वसन्तमा छ ब्रिटिस आर्मी रहेका बुवा धनबहादुर र आमा शिवकुमारीका कोखबाट 6 औं सन्तानका रूपमा भुराजको जन्म 2016 साल पुष 16 गते मलेसियामा भएको थियो जन्मले कान्छो भए पनि बुवा आमा दुवैको देहावसान पछि राईलाई कर्मले जेठो बनायो व्यवस्थापन संकायबाट डिग्री गर्नुभएका राईको परिवार समाजमा शिक्षित कहलिन्छ 2048 सालमा शान्ता राईसँग वैवाहिक बन्धन पछि विराटनगर 16 मा स्थायी बसोबास बनाउनु भएका राईका
तीन सन्तान छन्। श्रीमती समेत स्नातक तह उत्तीर्ण गरेकाले राईको परिवार शिक्षामा नै संसारको उज्यालो देख्छ। 2035 सालमा कोअर्डिनेसन कमिटीबाट राजनीति सुरु गर्नुभएका राई सोपछि कम्युनिस्ट आन्दोलनको एक ऊर्जाशील योद्धा बन्नुभयो। विद्यार्थी कालबाट राजनीति सुरु गर्नुभएका राई 2036 सालमा माले, 2046 सालदेखि लामो समयसम्म एमालेमा रहनुभयो। विद्यार्थी राजनीतिमा महेन्द्र मोरङ क्याम्पसको सभापति, डिग्री क्याम्पसको सभापति जस्ता नेतृत्वदायी भूमिकामा आफूलाई निखार्ने मौका पाउनुभएका राईले माओ पार्टीमा रहेर कमजोर हुने मौका नै दिनु भएन। संघीय समाजवादी पार्टीमा 2069 मङ्सिर 7 आउनु पूर्व राईले एमालेको कोशी अञ्चल कमिटी सदस्यको रूपमा रहेर काम गरिसक्नु भएको छ। समाजका लागि नै राजनीति गरेको बताउने राईले पञ्चायती व्यवस्थाको आन्दोलनका क्रममा जेल जीवन समेत बस्नु पर्यो। 2046 सालको आन्दोलनको अगुवाई गर्ने क्रममा पक्राउ परि धरानमा 45 दिनसम्म जेल जीवन बिताएको तितो अनुभव पनि छ राईसँग। मानव जीवनको छोटो अवधिलाई भरपूर सदुपयोग गर्दै समाजमा रहेका अव्यवस्था र असमानतालाई चिर्न आवश्यक रहेको उहाँ बताउनुहुन्छ। आफ्नो उम्मेदवारी संविधानका विभाजित मुद्दा, विकासका पूर्वाधार, सुकुम्बासी समस्या समाधान गरी मुलुकलाई समृद्धितर्फ धकेल्नका लागि भएको राई बताउनुहुन्छ। विगतमा सरकारमा पुगेका राजनीतिक दलहरूले विकास निर्माणलाई मुद्दामा मात्र सीमित राखेकाले देश विकास हुन नसकेको बताउने राई जनतासँग नपुगी समस्याको समाधान नहुने बताउनुहुन्छ। विगत समयमा पुराना राजनीतिक दलहरूले संविधान पनि नबनाएको, विकास निर्माण पनि नगरेको, आर्थिक समृद्धता पनि मुलुकलाई नदिएको हुँदा जनता उनीहरूप्रति क्रोधित छन्, उनीहरूप्रति चाहिँ आक्रोशित छन्। त्यसो भएको हुँदाखेरि जनताले नयाँ शक्ति खोजिरहेको छ, जुन शक्तिले संविधान दियोस्, शान्ति दियोस्, सुशासन दियोस्, समानता दियोस्, न्याय दियोस् र मुलुकमा आर्थिक समृद्धता दियोस्। त्यसै हुनाले जनता नयाँ शक्तिको पछाडि छ, नयाँ शक्ति भनेको हामी। यो क्षेत्रमा अहिले जनताको अपार माया मैले पाएको छु। हाम्रो सङ्गठन नयाँ भए पनि अहिले हामी गाउँ बस्ती टोल हरेक ठाउँमा सङ्गठन निर्माण गरेर एउटा अभियानमा लागेको छौँ। यो अभियानले निश्चित हामीलाई चुनावमा विजय गराउँछ। राजनीति बिनाको आफ्नो जीवन पनि समाजका लागि सार्थक भए चाहिँ ठान्नुहुन्छ राई। सक्रिय राजनीति पूर्वको 19 वर्ष समाजको भू राजनीतिक धरातल बसोबास र समस्याको सामना गर्नुभएका राई विभिन्न संघ संस्थामा पनि आबद्ध हुनुहुन्छ। रेड क्रस मोरङको आजीवन सदस्य, विराट साइन्स क्याम्पसको प्रिन्सिपल, महेन्द्र मोरङ क्याम्पसको प्राध्यापक मात्र बन्नु भएन, राई विराटनगर उपमहानगरपालिकाको उपमेयर समेत बन्नुभयो। आफू उपमेयर भएकै वर्षदेखि स्थानीय निकायमा गाउँ नगर साझेदारी कार्यक्रम समेत सुरु भएको राई बताउनुहुन्छ। कुशल शिक्षकको छवि बनाइसकेको बताउनुहुने राई कुशल जनप्रतिनिधिको छविका लागि चुनाव चिन्ह छाताभित्र मतदान गर्न आफ्नो क्षेत्रका मतदातालाई अपिल गर्नुहुन्छ। म त हैरानै भइसकेँ भने भर्याङ चढ्दा पनि खुट्टा दुखेर पाइलै सार्न गाह्रो पर्छ, के गर्ने होला यसको लागि? तपाईँ नहातिनुहोस्, यो लाउनुहोस्, अनमोल पावर पोइन्ट पेन रिलिफ ऑयल, यसले तपाईँको दुखाइलाई एकदमै आराम गर्छ। साँच्ची हो डाक्टर साहब? प्रयोग गरेर त हेर्नुहोस्, यो आयुर्वेदिक तेल त रुगा खोकी पिनाश बात र पछिघात रोगको लागि पनि प्रयोग गर्न सकिने गजबको रहेछ। गाँठे अनमोल जडीबुटीको उत्कृष्ट उत्पादन पावर पोइन्ट आयुर्वेदिक तेल सर्वत्र बजारमा उपलब्ध छ। Does your deo irritate your skin? Switch to EVA, alcohol-free, skin-friendly deos with moisturizing silicone oil that's gentle on your skin. EVA, skin-friendly deos for all-day freshness. Legend Cobra. Apune last wish, matra ek kiss. Cobra deo. Just matra aramil, essence ko jadu. Cobra, the king of deal. Hey,
के तपाईं पनि आफ्नो घर पुल आदिको निर्माण खेलौना जस्तै बनाउन चाहनुहुन्छ तले पशुपति टिएमटी टर्बो कन्स्टेन्ट बार जसमा खेला प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ यसको प्रयोगबाट आधुनिक घर पुल आदिको निर्माण गरी आउने पुस्तक समूहको लागि दुःख हुनुहोस् सुरक्षा शक्ति र विश्वासको आधार पशुपति टिएमटी टर्बो कन्स्टेन्ट बार त्यसो भए हुँदैन आफूलाई त सेन्चुरी सिमेन्टको मात्र विश्वास लाग्छ भने जति पैसा लाइन्छ आफूलाई त सेन्चुरी सिमेन्टले नै बनेको घर चाहिन्छ अन्तर्राष्ट्रिय स्तरको स्वदेशी उत्पादन टिक्ने स्पेसल खदान हरेक निर्माण कार्यमा नेपालको पहिलो फ्ल्याग सिमेन्ट सेन्चुरी 53 एमपिए नै प्रयोग गरौँ हजुर विश्रामपछि पुनः स्वागत छ दर्शकबिन आज हामीसँग संघीय समाजवादी पार्टीबाट क्षेत्र नम्बर 2 मोरङका उम्मेद्वार भुराज राई हुनुहुन्छ र तपाईँहरू उहाँलाई प्रश्न राख्न सक्नुहुनेछ तपाईँहरूको लागि प्रश्न राख्नको लागि हामीले टेलिफोन खुला राखेका छौँ 0385544443 नम्बरमा फोन गर्नुहोला हजुर भुराजी फेरि तपाईँसँग आएँ म तपाईँको प्रोफाइल हेरिरहँदा तपाईँको व्यक्तिगत जीवन चाहिँ शैक्षिक क्षेत्रतिर पनि जोडिएको देखिन्छ अहिलेको राजनीतिलाई हेर्दाखेरि शिक्षाको गुणस्तरसँग पनि दाँच्न मिल्छ शिक्षाको गुणस्तर उच्च हुँदाखेरि पनि राजनीतिमा एउटा प्रष्ट वातावरण सृजना हुने पनि एउटा आकलन गरिएको छ यस्तो अवस्थामा तपाईँले कसरी समन्वय गर्न सक्नुहुन्छ यो शिक्षा समाज र राजनीति एकअर्काको परिपूरक हो समाजलाई शिक्षित बनाउने राजनीतिको उद्देश्य हुन्छ शिक्षित समाज मात्रै समृद्ध बन्न सक्छ संसारको इतिहास हेर्ने भने सबैभन्दा राज्यले सबभन्दा बढी बजेट शिक्षामा खर्च गर्नुपर्छ शिक्षा बिना राज्यको विकास समृद्धताको कल्पना पनि गर्न सकिँदैन तर यो हाम्रो मुलुकमा के देखिन्छ भने शिक्षा क्षेत्रमा राजनीतिकरण बढी गर्ने र नेपालीको छोरोलाई शिक्षित बन्नुबाट पछि धकेल्ने परम्परा देखिन्छ शिक्षामा दुई किसिमको शिक्षा नेपालमा छ एउटा गरिबको छोरो पढ्ने राज्यको काम चाहिँ गरिबको छोरोलाई बेरोजगारी बनाउने मात्रै काम छ अनि त्यहाँ भएका शिक्षक साथीहरू माफ गर्नुहोला पार्टीको दरबार धाउने प्रवृत्ति छ चक डस्टर समात्नु छोडेर विदा लिएर पार्टीको जुलुसमा जाने परम्परा देखिन्छ यहाँहरूलाई अनुरोध गरौँ जुन बेला म प्राध्यापक थिएँ त्यस बेला मैले मेरो प्राध्यापन पेसा रहन्जेल एक दिन पनि पढाउन छोडेर पार्टीका जस्ता सके डर मर्दा कार्यक्रम भए पनि गइन किनभने त्यो नैतिकताको कुरा जुन बेला म विराट साइन्स क्याम्पसमा थिएँ अहिले छैन रिजाइन दिइसके मैले त्यो समयसम्म 10 to 5 मैले शिक्षाप्रति समर्पित भएँ बाँकी समय मात्रै मेरो समाज सेवा र पार्टीको लागि किनभने सबै चिजमा मान्छे दगोर्न सक्दैन तर अब मैले के अनुरोध गर्न चाहन्छु भने राजनीतिमा लाग्ने युवाहरू साथीहरूले शिक्षालाई कदर गर्नु मात्रै होइन आफू पनि शिक्षित बन्नु तपाईँलाई एकैछिन रोके शिक्षाको प्रसङ्गलाई जोडिएर विभिन्न प्रश्नहरू पनि छन् यो प्रश्न तपाईँसँग फेरि राख्नेछु यति बेला कलर हुनुहुन्छ हेलो नमस्कार कहाँबाट को बोल्नु भयो हजुर
कहाँबाट को बोल्नु भयो रुद्र सुवेदी दमक एकबाट हजुर दमक एकबाट के नाम भन्नु भयो रुद्र सुवेदी हजुर रुद्रजी तपाईँको प्रश्न के छ नेताजीलाई नमस्कार हजुर नमस्ते हजुर नमस्कार नमस्ते नेताजी हजुर हजुर नेपालमा रहेका ठुला दलहरू आज विभिन्न बहाना वा आफ्ना स्वार्थमा विभाजनको क्रम बढेको देख्दा हामी जस्ता सोझा जनताले दलबाट नेपाल जस्तो सानो विकास उन्मुख देशमा के आशा गर्ने आखिर दल कमजोर हुनु भनेको त प्रजातन्त्र कमजोर हुनु हो भन्ने बुझेको छु स्पष्ट पारिदिनुहोस् न हजुर तपाईँको प्रश्नको आशय बुझेको छ उहाँले तपाईँ पनि विगतमा अन्य पार्टीमा पनि हुनुहुन्थ्यो अहिले नयाँ पार्टीमा हुनुहुन्छ र यही कुरालाई उहाँले जोड्न चाहनु भएको छ दल विभाजनका कुरा किन चाहिँ दल विभाजनको क्रम बढिरहेछ यसको समाधान पनि के त होइन यो दल विभाजनले प्रजातन्त्रमा असर गर्छ भन्ने कुरो तपाईँले भन्ने कुरा म सहमत छु दल विभाजित हुनुहुँदैन भन्ने कुरा पनि सहमत छु तर एउटा कुरो यहाँले पनि बुझिदिनु पर्यो दल विभाजन विभाजित वा सरकारमा गएर पनि दल विभाजन विभाजित के कारणले हुँदैछ आज प्रश्न यो हो एउटै कारण के हो भन्दाखेरि सत्ता केन्द्रित दलका नेताहरूको स्वार्थ मानसिकता त्यसैले त हामीले भन्यौं आउँदो संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेसले भने जस्तो फेरि पार्लियामेन्ट्री सिस्टम बहुमतको सरकारले यो मुलुकको इतिहास हेर्नुहोस् संविधान सभाको चार वर्ष कार्यकाल हेर्नुहोस् त्यसले स्थायित्व दिएन र दल विभाजन गर्न यिनै दलका नेताहरूले प्रेरित गर्छन् त्यसो भएको हुनाले प्रेरणाको स्रोत दल विभाजन गर्ने प्रेरणाको स्रोत पनि यिनै राजनीतिक पार्टीका नेता दल विभाजनको कुरा आइरहँदाखेरि दल विभाजन अन्य कारणहरू पनि देखिन्छ म भन्दैछु यसो भएको हुनाले यसको निदान भनेको संविधान सभामा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतितिर गइयो भने यो पार्टीका नेताहरूले आफ्नो स्वार्थमा अन्य दल वा आफ्नै दल फोर्ने परम्पराको अन्त्य हुन्छ नम्बर वान कुरो नम्बर दुईटा कुरो के बुझ्नु भन्दाखेरि दल विभाजन वा दलबाट छुट्टिएर नयाँ पार्टी बनाउने कुरो नेपालको राजनीतिमा हामी संक्रमणकालीन राजनीतिमा घुमिरहेको छौँ यस्तो बेला नेताको मुलुकमा अभाव छ राजनेता बिना हामीले सोचेर हामीले मानेर होइन मुलुक अगाडि बढ्ने पार्टी एउटै हुने सबै पार्टीलाई एउटा थलोमा ल्याउने सम्भवै छैन अहिले हाम्रो खुसी भनेको मुलुकमा राजनेताको आवश्यकता छ ती पुराना पार्टीहरूसँग यस्तो खालको नेता हाम्रा पुराना नेताहरू त्यो रूपमा आफ्नो विकसित गरे त्यसो भएको हुँदाखेरि तपाईँसँग म सहमत छु होइन अब हामीले के आशा गर्नु भन्दा पनि आशा भन्दा त हामीले लाग्नु पर्यो हामी किन लाग्नु पर्यो भन्दाखेरि अब कस्तो संविधानमा शासकीय स्वरूप बनाउने कस्तो संरचना बनाउने जसले गर्दाखेरि यस्तो खासको पार्टी फोराउने परम्पराको अन्त्य हुन्छ त्यो मात्रै होइन दरिद्र मानसिकता भएको नेताहरूको भावनालाई उनीहरूको कुरालाई पनि हामीले बुझेर अब वैकल्पिक शक्ति अर्को उपाय मैले देख्दै पार्टी विभाजनको कुरा गरिरहँदाखेरि पार्टी विभाजन क्रिया अन्य तत्त्वहरू पनि छन् जस्तै कुनै पनि व्यक्ति सबै व्यक्ति कुनै पनि पार्टीमा छ भने सुधार परिवर्तन परिवार पनि हुन्छ तर पार्टी जति सबै राम्रो छैन भने पनि व्यक्ति राम्रो नभएको अवस्थामा समस्या निम्तिएको छ यस्तो अवस्थामा दल विभाजनको मुख्य कारण चाहिँ व्यक्तिगत स्वार्थ पनि भनेर हेरिएको छ व्यक्तिगत स्वार्थले सबै कारणले दल विभाजन भएका घटनाहरू पनि धेरै छन् नेपालको प्रसङ्गमा यस्तो अवस्थामा कसरी समाधान हुन्छ अनि यसको संशोधन भनेको के हो भन्दाखेरि चाहिँ अब नेपाली जनताले अब मुलुकमा गल्ती गर्ने नेताहरूलाई सजाय दण्ड आफ्नो हातमा आएको बेला दिने नम्बर वान नम्बर दुई कुरो यदि पुराना दलहरूले समाजको विकास समृद्ध गर्दैनन् भन्ने कुरो हामीलाई लाग्छ भने हामी ठान्यौँ भने त्यस्तो त वास्तविक हो नि त्यसो भने अब के गर्ने भन्दा वैकल्पिक शक्ति निर्माण गर्नमा लाग्छ अनि त्यसको विकल्प के हुन्छ यति बेला हामीसँग नयाँ कलर हुनुहुन्छ र सायद यो भन्दा धेरै कलर हामी लिन नसक्ने अवस्था छ समयको बाध्यता पनि हो हेलो नमस्कार कहाँबाट को बोल्नु भयो हजुर के कुरा गाई भन्नुभयो हाम्रो
फेरि समाजवादी पार्टी भन्नु अथवा बहुप्रधान सहयोग समाजवादी पार्टी भन्नु कुरो एउटै मेरो खेल छ नेपाली शब्दको यही भन्ने हुन्छ आफ्नो छुराइ लिनुभयो एकजनाको छुराइ लिनुभयो केही फरक छैन उहाँको पार्टी उम्मेद्वार पनि मलाई मन पर्ने राम्रो हो तर उहाँलाई म एउटा अनुरोध के सोध्न चाहन्छु भने नेपालमा यत्रो निर्वाचन संविधान सभाको चुनाव हुँदैछ तर उहाँहरू डर भएकोले हो कि या उहाँहरूको पोज बुझ नपुगेर हो कि उहाँहरू किन कामेर नेपाल बन्द गर्न सक्नुहुन्न पहिलो कुरो हामी भोटरले कसरी भोटालमा जाने डक्टर झर्की लिँदा कसरी जाने अर्को कुरो आज हामीले उनको ट्याके 50 रुपियाँ किलो केटा खाँदैछौँ भने जनता कसरी काट्ने भोटको सुरुमै छ विकास कसरी होला यो देशमा हजुर तपाईँको प्रश्नको आशय बुझेको छ उहाँले राख्नुभएको प्रश्नमा बन्दसँग जोडेर हाम्रो नुनको प्रसङ्गलाई पनि ल्याउनु भएको छ त्यसलाई नुनको मूल्य एकदमै उच्च भएको अवस्थाको समाचार नयाँ नयाँ समाचार यति बेला आइरहेको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले बन्द पनि गर्न सक्नु भएन भने उहाँले प्रश्न राख्नुभएको छ होइन अब यहाँले भनेको कुरासँग म सहमत छु तर मैले यहाँ अनुरोध पनि के गर्न चाहन्छु भने यो जिम्मेवारी पार्टी भएको हैसियतले हाम्रो पनि यसको जिम्मेवारी हुन्छ तर मुलुकमा सरकारले मुलुकमा रहेका राजनीतिक संयन्त्रले असहमति सहितको चुनाव गरायो असहमति सहितको चुनाव गरिसकेपछि यो सामान्य प्रक्रियाबाट गुज्रिन्छ यसलाई अन्यथा अन्न मिल्दैन सहमतिको आधारमा संविधान सभाको निर्वाचन अगाडि बढेको भने सिद्धान्त स्वीकारेको भने त्यो रूपमा अगाडि बढाएको भने अब चाहिँ के अरे हामी जिम्मेवारी दिन्थ्यौँ हामीले त भनेको थियौँ सहमतिको आधारमा संविधान सभाको निर्वाचन गरौँ यदि हुन्छ भने पुरानै संविधान सभालाई पुनर्स्थापन गरौँ 6 महिनाको लागि र संविधान बनाउँ विवादित मुद्दा मिलेन भने जनमत जङ्गलमा लैजाउँ यो 10-12 अर्ब खर्च गर्ने देशलाई डेबाउने तिर जानुहोस् न त्यो संविधान सभामा हाम्रो पार्टनरको मान्छे पनि थिएन हाम्रो कुनै स्वार्थ पनि थिएन हामीले त मुलुकको लागि भनेका थियौँ पार्टीले मानेनन् अनि यिनीहरू आफै मिल्न सकेन र अहिले तपाईँ अहिले मलाई थप भन्छु नुनको कुरा त जनताले बुझेका छन् अहिले 50 रुपियाँ मात्रै 100 रुपियाँ भन्ने सुन्दैछु भर्खरै होइन अनि कालको कुरा मरङ्गीको कुरा यथावत छ यो कुरालाई अस्तमा दृष्टि नदिने भयो भने अब राजनैतिक पार्टीको अस्तित्व क्रमशः मुलुकमा समाप्त हुन्छ जनताहरू आफै सङ्गठित भएर अगाडि बढ्छन् त्यसरी मात्रै मुलुक विकास हुन्छ हजुर विभिन्न समस्याका बिच हामी यस एउटा समयको पनि बाध्यता छ समय एकदमै कम रहेकाले यसरी हामीले राखेका प्रश्न शिक्षासँग जोडिएका कुराहरू उठाएका थियौँ त्यो प्रश्न छुटेको थियो त्यो प्रश्नलाई म जोड्न चाहन्छु यहाँ जनताले पार्टीका विभिन्न दलहरू छन् नेपाल छ यति बेला ती दलहरूका विभिन्न एजेन्डाहरू छन् सम्पूर्ण एजेन्डाहरूलाई जनताले समग्र बुझिन सकेको अवस्था छ त्यो कुराहरू चाहिँ शिक्षासँग पनि जोडिएको छ यस्तो अवस्थामा अशिक्षित जनता त्यहाँमाथि उहाँका एजेन्डाका रूपका एजेन्डाको जनतालाई बुझिन सकेको अवस्थामा ती जनताले दिएको मत कतिको उपयुक्त हो या उसले गरेको सही व्यक्तिलाई पुग्छ भन्ने आधार चाहिँ के त यो चाहिँ समस्या जनताहरूले त बुझेको छैन भनेर भन्दाखेरि जनताप्रति अविश्वास हुन्छ जनताले बुझिया छन् नबुझेन बुझिया छन् तर जनताहरू जनता जर सोचिरहेको छ जनताहरू स्वतन्त्र भएर सोचेका छैन जनताहरू कुनै पार्टी कुनै नेता भएर सोचिरहेको सोच्दाखेरि समस्या जनतामा पनि छ र हाम्रो त अनुरोधै हो अब जनता जर सोच्ने बेला आयो पार्टी भएर होइन पार्टी भएर हामीले 63 वर्ष सोच्यौँ 7 सालको आन्दोलन पछि 70 साल 63 वर्ष सोच्यौँ अब जनता भएर सोच्ने बेला आयो अब जनता भएर सोचौँ विवेक पुऱ्याउँ म बारम्बार भन्ने गरिरहन्छु पुरानो नेतालाई गाली गराए मात्रै हुँदैन पुरानो पार्टीलाई गाली गराए मात्रै हुँदैन जनतालाई पनि विकल्प दिनु पर्यो विकल्प दिन तयार हुनु पर्यो हामीले विकल्प दिने सन्दर्भमा नयाँ पार्टी गठन गरेर हामी जनता माझमा आएका मात्रै हुँदैन तपाईँ एकैछिन रोके हामीसँग समयको अभावको कारणले गर्दाखेरि अन्त्यमा तपाईँ आफ्ना क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ के अपेक्षा छ तपाईँको छोटो मार्ग दिनुहोस् मेरो क्षेत्र नम्बर 2 सबै जनताहरूलाई मेरो यही अपिल छ अब नयाँ राजनीतिक संस्कार बढाल्ने बाटोतिर जाउँ
तपाईले सबै राजनीतिक पार्टीका मान्छेहरूलाई नेताहरूलाई पार्टीहरूलाई भन्दिनुहोस् तपाईहरू हारे पनि जिते पनि चार वर्ष क्षेत्रमा दुईमा कर्मथलो बनाउनुहुन्छ कि हुँदैन जसले बनाउँछु भनेर प्रतिबद्धता गर्छ त्यसलाई विश्वास गर्नुहोस् वा त्यो खालको प्रतिबद्धतामा सबै गराउन लाउनुहोस् विकास निर्माण जनताको पहुँचमा हुने नेता गोजीमा नहुने खालको पात्र निर्माण गर्नको लागि तपाईँहरू आफै अगाडि आउनु अधिकारको लडाइँ होइन यो चाहिँ के अरे यो अधिकारको लडाइँमा सचेत भएर लागौँ कुनै पार्टीको अमूर्त मान्छे भएर होइन मूर्त विचार भएका समाजका जागरूक नागरिक भएर स्वतन्त्र नागरिक भएर हामीले चिन्तन मनन गरेर निर्णय गर्यौं यो हाम्रो भाग्य र भविष्य फैसला गर्ने निर्वाचन हो विकासको मुद्दामा अहिलेको प्रमुख मुद्दा होइन अहिलेको मुद्दा संविधान सभा हो संविधानको अन्तर्गत वस्तुको विषयमा सबै पार्टीका नेताहरूलाई सोध्नुहोस् उम्मेदवार बबराज राई हुनुहुन्थ्यो समय सकिएको छ सम्पूर्ण युनिट र म बिबी कोइरालालाई पनि बिदा दिनुहोस् नमस्ते Feature on Filter Touch Hair Gel for Cream.